आमालाई पनि हो त कस्तो गाह्रो भएर हुन्छ नि त अब तर धेरै गर्न चाहिँ हुँदैन ए म 6-7 चोटि नै हो त आमालाई कस्तो गाह्रो भएर हुन्छ अनि नगरेर सुख गर्नुपर्छ जोसुकै हो ओ माय गॉड लोसी सँग माकुरी उडी उडी भइले हाल्दिने हो है त्यस्तो अच्छा बियोस हुन्छ छोरी बियोस हुन्छ सताली गरे भने बियोस हुन्छ हो त Yeah, boy. That's it. Lovely. अनि त्यस्तो आफ्नो बोयफ्रेन्ड शेयर गर्छ त बोयफ्रेन्ड मेरो बोयफ्रेन्ड त चल्दैन होला यो साउ रन्डोहरु गइ नहुने मात्रै पेल्छन् के नपेल्नु पैसा दिनु हुँदैन उठाइहाल्छ अफै पेलेको पेलै तर मात्रै समझ रहे हो ना भएपछि रानी दानले गाडी गरिहाल्छ बाइकमा गरे भन्दा बेज्जत भइगयो त अच्छा पेल्न त पेल्छ आमामा यस्तो घाममा के नपेल्नु हो जस्तो घाम भयो नि पेल्छ त्यही त भन्छ तू समझा हाँ नहीं तू समझा नहीं कस्तो रनमती होला अलि राम्रै छैन भने हो हो र अब अलि यसले ह्यान्डसम चान्ने भए पो अलि हैन बड़ा हरामी हो बेटा सो हेलो नमस्ते गाइस वेलकम टु माय न्यू ब्लॉग को तपाईहरु सबै सन्चै अनि आराममा हुनुहुन्छ होला म पनि एकदम सन्चै अनि आराममा छु मेरो साथीहरु कहाँनिर हुनुहुन्छ गरम यता कता भन्नु जस्तो लाग्थ्यो हजुरै हो जोरपाटी होइन जोरपाटी होइन जोरपाटी होइन मलाई पनि खासै थाहा छैन ल भने तपाईँलाई थाहा नभएर कसै जान्छ हामी एकै जोरपाटी यहाँनिर रहेछ ल जोरपाटी त्यो पिपल बोर्ड छ नि हजुर त्यहीँबाट त्यहीँनिर हो अलगै छ होला ल मोबाइल चाहिँ साइड लगाउँछु कि तातोले सक्दैन कि भयो है बाइक नम्बर हेरेर बोलाउनु पर्छ नि त नि अनि मलाई त्यस्तो थाहा त छैन अनि ल के फर्स्ट टाइम गर्नुभयो नि है हजुर फर्स्ट टाइम गर्नुभयो र फर्स्ट टाइम यहाँ काट्थे ल 6 वटा राइड गरिसक्नु भएको रहेछ अनि फर्स्ट टाइम रे मैले हात जहिले यस्तै हुन्छ भने नि के भयो त नि त्यस्तो तपाईँले मतलब मैले भन्न खोजेको कुरा चाहिँ कस्तो भने तपाईँ जाने ठाउँ तपाईँले हान्नुभयो होइन फेरि तपाईँ बसेको ठाउँ पनि तपाईँले आफैले हान्नुभयो लोकेसन अटोमेटिक आउँथ्यो त तपाईँकोमा आएन भनेपछि आएन त्यस्तोमा आउँदैन कि मेरो अटोमेटिक आयो भने चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ देखाइदिन्छ आफैले हान्यो भने त त्यही त हो नि अब ठाउँ थाहा हुँदैन यसो हेर्नु पर्यो चोकको ठाउँ हान्नु पर्यो चोक भनेको तल हुन्छ आफूभन्दा त्यस्तो भएको हो भनेपछि कुरा त्यसरी बुझ्नु पर्यो भाइ जानुहोस् भाइ बिचरा बिच बाटोमा आएर बस्नु भएको छ ए साह्रो घाम चर्केको आज त म बसेको लोकेसन त ठ्याक्कै जरङको मोटी जरङको मोटी भात पकाइसक्यो मलाई नि पकाइसक्यो तेरो बाउ त म भाइ उता हिँडे होइन यहाँ मामाकोमा उता जोरपाटी यहाँ हिँडिसक्यो माइजीले फोन गरेर यहाँ इमर्जेन्सी बोलाएर हिँडिहाल्यो ल के छ नपऱ्यो दिउँसो आएर खानुपर्छ कि ल अहिले इमर्जेन्सी जान लाउनु भयो तपाईँ इमर्जेन्सी काम परेर जान लाउनु भयो इमर्जेन्सी भन्नाले पनि त्यस्तै भनौँ न अनि खानै नखाइकन हिँड्दिन्छ नि कहाँ म त बिहानै उठेँ हजुर अनि करेन्ट चाउचाउ खाएर निद आइसक्यो म त ल बिहान उठेर फेरि सुत्यो ल बेलुकी ढिलो सुत्यो नि त ए के पुरै क्लबमा जानु भएको थियो क्या हो हजुर घुम्न जानु भएको थियो क्या हो घुम्नु जानु होइन
अनि अब आज छुट्टी हो नि हिजो शुक्रबार होइन म चरा हिजो सुते के ए त्यो हो र नि बिहान 7-8 बजीतिर उठेर हजुर अनि फेरि करेन्ट आउँछ खाएर फेरि सुत्यो भने करेन्ट चाउचाउ खाएर करेन्ट लाग्यो कुछ भी लागेर अनि फेरि सुत्यो चाउचाउले लाग्ने कस्तो हो त नि हजुर चाउचाउले लाग्ने कस्तो हो त नि के थाहा कस्तो ज्यान हो त्यो चाउचाउले लाग्ने अरू चिज खायो भने के हुन्छ होला तपाईँ त बिहोस हुन्छ होला के थाहा यो त 5 बजी थाहा हुन्छ खानु भएन जस्तो न आज दिन मगर खाइहाल्छ ए मगर हो भनेदेखि खानु भएको छ अनि बिहोस भएको छ कि भएको छैन त भएको छ फे अनि त्यो त बिहोसै हुने रहेछ अनि अरू चिज खायो भने चाउचाउले करेन्ट लाग्छ भने चाहिँ अरू चिज त अनि बिहोस त हुने भइहाल्यो त्यही त होइन त्यो मगरहरूले चाहिँ खानै पर्छ हो खानै पर्छ भन्नाले पनि अब खान्छ नि के अब जातले पाएको भन्छ होइन जातले पाएको भन्छ हामीले हाल्छ होइन त्यस्तो अब मात्ने गरेर नखाए पनि हजुर अलिअलि अब घरको नै पारे हुन्छ नि त हजुर ए अनि चाख्दै अनि कस्तो भयो भन्दै आफैले पार्नु बनाउने आफैले चाख्ने आफै पुरै सही हो सही हो सही हो आफै अनि छिट्टो हुने होइन मात्ने गर्थ्यो अब यसो कहिलेका साथीहरूसँग रमाइलो गरेर खायो ए साथीहरूसँग खाँदा मात्ने गरेर पनि खाइन्छ कहिलेकाहीँ अब खान्छ त अब त्यस्तो पो हो के भयो यहाँ पुरै बाइकै बाइक छ त एक्सिडेंट पड़े क्या हो। बड़े बड़े शहर में छोटे छोटे बात होते रहता है। बेलकी बेलकी खेर होता नहीं। घुम्नु नि अब यसो साथीहरु मिलेको किन साथीहरु नि छैन क्या अरे कोही जाने कोही नजाने अब आउनु हुन्छ होला नि त साथीहरु जानुहुन्छ होला नि त साथीहरु प्लान बनाउनु पर्यो नि त खोइ त अब भरे हिजो प्लान बनाए आज के डिसमिस हुन्छ ए हिजो प्लान बनाउँदा नि आज डिसमिस भयो ब्याड लक प्लानै नबनाइकन हिँड्ने नि हो नि त नि अनि प्लानै नबनाउने बिहान उठ्ने ल फोन हान्ने ल जम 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 भनेर उठेर हिँड्दै हिँड्ने हुन्छ बिहान बिहान त कहाँ जानु होइन मतलब भने खाना खाएर बिहान भन्नाले बिहानै उठ्ने बित्तिकै भने होइन नि त आफ्नो रुममा गरे नि आफ्नै नगरे नि एक्लै हो बस्ने ए भन्ने त चिल है त जहाँ गयो नि होइन चिलै छ काग चाहिँ हुनु भएन क्या चिल हुनुपर्छ काग भयो भने त फेरि चिल हो नि मामा घर त नजिकै रहेछ त हजुरको त मामाहरू नजिकै रहेछ नजिकै त के हुनु खोइ त हेलो त्यति भन्दा नजिक होइन त कहिले खै त पनि भन्नुहुन्छ कहिले नजिकै नि भन्नुहुन्छ गाडीमा हिँड्यो भने त टाढा छ नि टाढा छ है दुईटा बाटो चेन्ज गर्नुपर्छ नि त्यही भएर झगडा दुईटा क्या बोला तूने बाटो कि दुईटा गाडी दुईटा गाडी ए अनि म त दुईटा बाटो भन्छ बाटो त कताबाट चेन्ज गरिसक्यो हामीले भन्नु लागेर क्या त्यो बाइकमा चाहिँ गर्नुहुन्न नि कहाँ बाइकमा त गर्दैन नत्र बाइकमा त पुरै चिल पारा हिँड्यो नि त फेरि हो र नत्र म प्लास्टिक किन्छु भन्न लाग्यो क्या समझ रहे हो समझ रहे हो ना बाइकमा गर्नु के रे गऱ्यो भने त बेज्जत भइगयो त आफूलाई गाह्रो भयो के गर्नु त खै गर्नै पर्यो है त्यही त अब्बै सही गाह्रो भएछ नि त गर्नै पर्यो नि बेजेर नि सेजेर होइन आफूलाई कस्तो गाह्रो भइरहेको हुन्छ अनि नगरेर सुख त्यही त गर्नुपर्छ जोसुकै हो जोसुकै होस् है गरिदिने हो आफूलाई अनि हो त कस्तो गाह्रो भइरहेको हुन्छ नि त अब तर धेरै गर्न चाहिँ हुँदैन ए म 6-7 चोटि नै हो त ए 6-7 चोटि नै हो अब्बै बस हुन्छ छोरी बिहोस हुन्छ अब्बै 6-7 ताली गऱ्यो भने बिहोस हुन्छ हो त Neat. Yeah, boy. That's it. That lovely? त्यस्तो बिहोसै हुने गरेर गर्नु त भएन नि आउँछ त के गर्नु त है आएको चिजलाई रोक्नु भएन त्यही त रोक्न सकिँदैन है अँ गरिदिनु पर्छ
बाइकमा गर्नु त बिजेट भइहाल्छ गाडीमा गर्नु पर्यो खै त के हो यहाँ लोकल गाडीलाई त जाम भने त यो गाडीहरुमा भन्दा त है पढाउनु गरे बरु सुइत त कुलेत त हुन्छ हैन सजिलो नि सजिलो नि भयो भयो अलिअलि फिल हुन्छ हैन टाउको त दुख्छ फेरि ए टाउको त दुख्छ त्यही त नि अलिअलि फिल त हुन्छ किन नहुन्छ समझ रहे हो समझ रहे हो ना गाह्रो छ म पनि एउटा अब स्कुटर किन्नु पर्यो वाह स्कुटी ल सिक्नु पर्यो नि त पुराउनु नै आउँदैन पहिला सिक्नु पर्यो नि त नि सिक्नु खोइ टाइमै मिल्दैन भने त्यस्तो बिजी भएको मान्छेले पैसा चाहिँ कति कमाउँछ हो पैसा त टन्नै कमाउनु हुन्छ होला नि त बिजी मान्छेले त खोइ त के अब चिक्क खानु लाउनु अब यस्तो कनिरा धुवा चिक्क हो ए त्यति हो त्यति त होइन होला त्यति नै हो हो र कामको ठाउँमा कस्तो महँगी छ फेरि यति साह्रो बिजी मान्छेले अनि त्यतिको कमाएर हुन्छ त के गर्नु त गर्नु पर्यो नि त अलि काठमाडौँमा साह्रै महँगी छ है काठमाडौँ साह्रै महँगी छ है हिँडेको पैसा लाग्छ होइन अनि हरेक चिजको पाइलामा पैसा हुन्छ पैसा फाल्नुपर्छ है गाह्रो छ नि काठमाडौँमा अनि कतिको बोल्ने मान्छे भेट्नुहुन्छ त बोल्ने मान्छे भेटिरहेको छु हो म त हो र कस्तो लकी हो त नि बोल्ने मान्छे मात्रै दिने हो म त होइन तपाईँ मान्छे खतरा गफ दिनु रहेछ अनि बस्छ होइन भएको कुरा त गर्नु परेको त भयो नि अनि भएको कुरा त गर्नु परेन त त्यही त न कुरा पो गर्नु भएन र भएन हो गफ दिनलाई पैसा पर्दैन है पर्दैन अनि दिने हो नि त्यही माथि भात खाएर आएन तपाईँले होइन त्यही त अनि गफ दिएर भएन अगाउनु परेन त हजुर साथीलाई जे भने नि अब मैले उसलाई भने नि उसले मलाई भने नि बाल नदिने क्या बाल नदिने चिलमा तेरो बाउ सब चल्छ ए तेरो बाउ मेरो भाइ सब चल्छ सब तेरो बोयफ्रेन्ड मेरो बोयफ्रेन्ड त चल्दैन होला त्यो त चलाउने कुरै भएन नि त्यही त भनेर अनि त्यो त चलायो भने त फेरि साथी काट होला नि होइन तर त्यतिसम्म त हुँदैन हजुर त्यहाँ हामी त्यस्तो आफ्नो बोयफ्रेन्ड सेयर गर्छ त चल झूठा बोयफ्रेन्ड चाहिँ सेयर गर्नु भएन त्यो त अब कस्तो भन्दा नि अब त्यो नक्कली त बाल नदिनेहरू मात्रै गर्छ क्या त्यस्तो ए होइन हजुर नत्र त बोयफ्रेन्ड सेयर गर्नु चाहिँ भएन कोही बेला त बोयफ्रेन्ड पनि सेयर गरिदिन्छ नि फेरि है हजुर बोयफ्रेन्ड पनि सेयर गरिदिन्छ नि कोही बेला त है त्यस्तो पहिलाको त बाटोमा दौरा झगडा गरेर हुन्छ त हो केटी ग्याङहरू क्या फाइट हजुर त्यो बोयफ्रेन्ड सेयर गरेर हो क्या हो खोइ त्यही त होला दिनभरि माकुरी भोलि अनि फेरि दिनभरि काममा पेल्ने अनि ए आज दिनभरि हिँड्ने भोलि फेरि दिनभरि काममा पेलिदिने पेलाइहाल्छ के गर्नु पेलाइहाल्छ है यो साउरन्डहरू गइ नहुने माकुरी साउरन्डहरूले खतरा पेलाउँछ डर माकुरी हो एकछिन बसेदेखि हुँदैन उठाइहाल्छ पेलाएको पेलै हो क्या साउले त हाम्रो फेरि छेत्री हो क्या हजुर साउ अहिले मनको छुच्चो आमामा रिसा एक नम्बरको पेलेको पेलै त्यो रन्डाले फेरि आफूले मन परेको केटीहरू छ भन्दा केही गर्दैन आफूले मन परेको केटीहरू त अनि पेलाउँदैन मसक हुने साउनी त्यस्तो त्यही पनि पेल्छ नि के नपेल्नु त्यो उसलाई मन परेको मान्छेहरूलाई मात्रै मसक हान्छ क्या अब यस्तो हुन्छ अब त्यो जसले राम्रो काम गरे त्यसलाई उ गर्छ क्या पेल्छ पेल्छ भनेर राम्रो गर्छ कि ए अनि तपाईँले राम्रो काम गर्नुहुन्न त कहिले काहीँ अब मिस्टेक हुन्छ त हजुर मिस्टेक त भइहाल्छ नि त्यही बेलामा मिस्टेक भएपछि दानले गाली गरिहाल्छ के भनेर गाली गर्छ त ए तपाईँ त्यस्तो नगर्नु न यार अहिले कस्तो झनक्क रिसाउने पानी छ क्या साउको ए साउले दिन त दिन्छ होला नि पैसा टाइममा है ए पैसा त 1 रुपियाँ गर्दैन नि के गर्दैन मतलब अब हामीबाट दिनु छ भने 1 रुपियाँ छोड्दैन हजुर अनि उसको पनि दिनु छ भने 1 रुपियाँ गर्दैन ए हिसाबमा चाहिँ पुरै क्लियर हो 100% हो
हिसाबमा चाहिँ 100% क्लियर हो त्यो त त्यस्तो 1 रुपैयाँ 1 सुका भए पनि दिन्छ त्यस्तो दिन चाहिँ टाइममै दिन्छ 5 गते ठ्याक्कै ए ठ्याक्कै 5 गते हो टाइममै दिन्छ ए तपाईँहरूले पनि टाइममै माग्नुहुन्छ होला नि त नि माग्दैन हाम्रो कस्तो हुन्छ नि 5 गते साउहरू आफैले उमा हाल्दैछ कि ए ब्याङ्कमा हो अलिकति साउ रिक्सा कति होला रिसा भएर मात्र अलिकति खेल्न त पेल्छ आमामा यस्तो घाममा के नपेल्नु हो जस्तो घाम भयो नि पेल्छ त्यही त भन्छ समझ रहे हो ना कतिजना हुनुहुन्छ काम गर्ने होला 14-15 हुनुहुन्छ जब चाहिँ कहाँ हो हजुरको त्यही माथि त्यही माथि हो त्यही साउको बोलले गर्दाखेरि कति हिसाबहरू आज गऱ्यो भोलि छैन साउको बोलीले गर्दा के भन्छ र जसरी हो नयाँ हो कि पुरानो फर्काइहाल्यो अलिकति मिस्टेक गऱ्यो भने चाहिँ फर्काइहाल्यो ए तपाईँ काम छैन यहाँ काम गर्यो भन्छ डाइरेक्ट पुरा बाल छैन उसमा गेटमा दिनमा कतिजना काम गर्ने आउने जाने हुन्छ नि त बाल छैन कि उसलाई आइहाल्छ नि नआइज तँ जस्तो धेरै आउँछ धेरै आउँछ भन्छ त्यति हो काठमाडौँमा मान्छे धेरै छ है छैन सानो फोन बिहा गर्छु तर्किया पढाइ छ कि हो अनि तपाईँ पनि कडाइ हुनु पर्दैन त नि पढाइ कहिले हुन्छु त अब ए हुनुहुन्छ कडाइ धोती हो ए धोती भैया भैया भयो भने तर कहिले त सोझ बिचरा माया लाग्छ माया नि लाग्छ अलिअलि अलिअलि लाग्छ अब आफूलाई माया गरेर बेला लाग्छ त ए आफूलाई माया गरेर बेला माया लाग्छ नत्र त त्यो पनि त्यही कसलाई उसले थर्काउने कि तपाईँले थर्काउने ए तपाईँले पनि थर्काउँछ म्यानेजरलाई वाउ पनि के भनेर आउँछ नि त लाइन हान्छ होला नि त नि बिहे गरिसक्यो बिहा गरेको चाहिँ लाइन हाल्दैन त तर त्यस्तो टाइप गरी छैन कि ए फेरि कुराहरू चाहिँ गर्छ गर्ने हजुर अलि नक्कल टाइपको छैन ए नक्कल टाइपको छैन हामी यस्तो छोरी मान्छेहरूलाई अब हुन्छ नि त रेस्पेक्ट गर्छ रेस्पेक्ट गर्नुपर्छ उसको म्यानेजर कहिले काहीँ राम्रै कुरा भनेर आउँछ हजुर कहिले चाहिँ फेरि मधेसीहरूले त अलिकति डराउँछ क्या मधेसीहरू चाहिँ हुन त नेपाली भए त कहाँ है नेपाली भन्नाले यताको भए त छोड्दैन नि तर भैया भए पनि ठिकै छ उता सुनसरीतिरको हो हजुर ठिकै छ बुझ्ने नै छ कि ए भैयै भन्नुहुन्छ क्या तपाईँले त भैया भन्दिनँ बाहिर बाहिर त धोती भैया जे भयो नि भयो ए बाहिर त जे भनेर धोती भैया जे ए भित्र चाहिँ छ र बाहिर धोती भैया जे भन्ने नि टेन्सन छैन सुन्दैन बाल भएन होइन अनि धोती साला भने काम गर्दा चाहिँ सर हो अरे काम गर्दा चाहिँ सर हो रिस उठ्यो बेलामा त मनमा पुरै के अरे हजुरहरूको ग्रुप बसेर फर्काउनुहुन्छ होला धोती धोती अन्त सबै त्यहाँ लेडिजै मात्र हो काम गर्ने लेडिजै मात्र हो काम गर्ने जेन्ट्स पनि छ नि जेन्ट्स नै छ केटाकेटी छ हजुर केटाहरू अलि राम्रै छैन भने हो हो र अब अलि यस्तो ह्यान्डसम स्यान्डसम भए पो अलिअलि होइन लाइन बड़ा हरामी हो बेटा हामी होइन काम गर्ने पनि मजा आउँछ कि हजुर सब तोर्बे सालाहरू अब तोर बिहा त्यही भनेर गदेडिया मात्रै हो क्या गदेडिया मात्रै हो क्या सब गजडी अनि अलि त्यस्तै त हो कुर्तीहरू कुचेहरू ए तपाईँको लेभलको छैन त्यो छैन म त पुरै सबलाई भाइ भनिदिनु नि फेरि हो र भाइ भनेपछि अनि कहाँ अनि तिनीहरू पनि जिस्किन्छ त नि अनि भाइ भन्ने टाइपकै छैन अनि ए भाइ नभन्ने नभन्ने नि त दाइ नि नभन्ने भाइ नि नभन्ने हो नि त नि कहाँ अनि तपाईँलाई लाइन हान्नु त नि अनि भाइ दाइ भन्दैछु नि त अनि त्यस्तो भाइहरू के लाइन हाल्नु है अब अलि यस्तो राम्रो भयो पो राम्रै छैन अनि के के भन्नु भाइ भन्नु पर्यो राम्रो भयो मात्रै हो दाइ भाइ दिने म ठुलो भए पनि हजुर तर यसो मान्छे हेरेर चाहिँ मभन्दा उनीहरू बुढी देख्छ क्या हो र म सानो डल्ली नबढे नि त डल्ली डल्ली म लोकल लोकल तपाईँ लोकल पो हो उनीहरू चाहिँ हाइब्रिड गएर बिहे गरेर त्यत्रो मोटी हो ए बिहे गरेर मोटी भइसक्यो तपाईँ मात्रै हो बिहे नगरेको बिहे गरेर हामी 2-3 जना छ क्या हो बिहे नगरेको ए अनि तपाईँ पनि बिहे गर्ने उमेर भयो होला नि त नि भइसक्यो बुढी भइसक्यो त हो त अनि बिहे नगर्ने त
खोइ त केटेका होइन एउटा यसो अब मन मिल्ने काम गरेर खोजिदिउँ त म होइन नखोज्यो होला किन मन मिल्ने पाउनु पऱ्यो तपाईँको मन भन्दा पनि धेरै मिल्ने खोजिदिन्छु म त्यो त आफ्नै जातको हुनु अनि पर्यो मगरै खोजिदिन्छु नि त म खोइ त ल खोजिदिन्छु भने त नि खै त भन्नुहुन्छ भन्नु नि त भाइ नखोज्यो होला किन हो कि बोयफ्रेन्ड छ र हजुर बोयफ्रेन्ड छ र बोयफ्रेन्ड त के हुनु छैन कतिवटा धेरै छ भनेर हो क्या हो होइन होइन सब खोजे भाइहरू अब यसो खुदै भएर होइन होइन मतलब अब त्यहीँको भित्रको हुनुपर्छ भन्ने छैन नि त काम गर्ने भित्रको बाहिरको होला नि त छैन हो र खोजिदिन्छु भन्दा नि नाइ भन्नुहुन्छ त अनि हजुर खोजिदिन्छु भन्दा पनि नाइ भन्नुहुन्छ त अनि कहाँ खोज्ने हो र म खोजिदिन्छु त नि तपाईँले कहाँ खोज्ने भनेर आत्तिनु पर्दैन नि त होइन होला होला भन्नु पर्यो नि त तपाईँले नभनिकन त कहाँ खोजिदिने कुरो भयो त नि अनि खोजे तपाईँ नि मिलेन भने अनि काम लागेन नि त ह्यान्डसम खोजिदिन्छु नि त यो बौद्धमा चाहिँ जाम चाहिँ आइसक्यो नि के हो तपाईँलाई थाहा नै छैन क्या हो तपाईँले थाहा पाउनु भएन क्या हो फोन त गफ मैले धेरै गफ दियो त तपाईँले गफ दियो गफ दियो त गफ दिनु भएको छैन त्यस्तो गफ दिने मान्छे जस्तो छैन तपाईँ हेर्दा त गफ दिन भने म प्राङ पनि जे हो त्यो भनिहाल्छु कि है लाज डर भन्ने त मान्ने नै होइन नि होइन डर भन त आफ्नो गल्ती हो भने देख्ने हो हजुर गल्ती होइन भने त दिने हो होस् ठुलो होस् कि सानो माकुरी उडी भयो नि हालिदिने हो है यो त्यस्तो त्यस्तो माकुरीलाई उडी भयो नि हालिदिने हो त्यही त ल है त्यो पिपल बोर्डबाट अलिकति तल गएर तल थियो कता हो तल गएर तलै हो पिपलको बोट आयो पिपलको बोट यता तल कि सिधै हो यहाँबाट त्यो पिपलको बोर्डमै तल गएर यता तल अनि यता देब्रे साइड कुनै लाग्दैन फेरि ओहो के हो र सही छ तल गएर यता तल गएर तल हो ल रहेछ फोनै लागेन अब यहाँबाट हो क्या ल रहेछ तल गएर त तल भन्नुभयो तर तपाईँले लोकेसन हालेको माथि छ होइन माथि भन्नाले यता माथिको बाटो देखाएको छ तपाईँको लोकेसन सही छ कि छैन भन्ने भर पर्छ बाटो त यही हो 100% कन्फर्म हो नि 100% भनेपछि चाहिँ म ढुक्कल लान्छु के 99% भन्यो नि लाँदिनँ कि मैले त फेरि हजुर 99% कन्फर्म भन्ने नि लाँदिनँ कि मैले फेरि 100% भन्नै पर्छ मलाई त नत्र मैले त लाँदिनँ नि फेरि त्यही बाटो लैदिन्छु फेरि ल बिस्तारै माथि यो बाटो माथि होइन होला होइन याद छ नि यो भन्दा नि अझै तलै हो यहाँबाट अब कता भनेपछि कता बिर्स्यो यहीँ रोकिदिनु अब तपाईँ अनि फेरि धेरै टाढा रहेछ भने के गर्नुहुन्छ त कोही त फोनै उठाएन कता लाएर जान्छ होला तपाईँलाई त गाह्रो पर्छ नि त नि दिपज्योति ब्याङ्कवेट निरी भन्नु न खोइ त फोनै उठाएन अब के गर्नुहुन्छ त अब मैले लैदिन्थेँ हेर्नुहोस् अब फोन उठाउनु भएन त्यहाँबाट तल लैदिउँ त कुन त होइन के कुन त होइन बस्नु पर्यो नि त लाने हो भने बस्नु नि त लैदिन्छु म ल बस्नु फोन फेरि चाहिँदैन त उठाउँछ र भनेर मलाई त्यही भएर सोच्दा काट्दिनु गएर काट्दिनु मान्छेलाई होइन है फोनलाई फेरि म रुममा गएर यस्तो फर्काउँछु होला त हो र तपाईँ माकुरीको बिग फ्यान हो क्या को म बोलीको चाहिँ बिग फ्यान नि अब त्यही आउँछ त जतिखेर नि हो र त्यस्तो बोल्नु भएन नि त यता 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 हो जस्तो लाग्छ अटो त छैन जस्तो लाग्छ अटो त रहेछ झन् बिर्सिनुहुन्छ क्या तपाईँले अब यही घरहरूमा उ गर्छु होला त्यही चोकमै झारिदिन्छु होला त्यसो भए चोकमै झारिदिउँ चोकमै यही घर चाहिँ नहेर्नु हुँदैन ल हुन्छ तपाईँको मर्जी
हरायो भने मलाई फोन गर्नु है। एहे रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं सुके म पठाइदिन्छु एउटा ह्यान्डसम केटा। ल के म यहाँ आउनु पर्यो? हजुर फटा खालको मैले मान्छे पठाउँदैन नि, म जस्तै पठाइदिन्छु। 235 36 भएर चाहिँ 1 रुपियाँ छैन होला। 1000 हो त्यस्तै दियो त के हो, 1000 त हो नि हो। कहाँ भन्नु त मैले नि अब कहाँ भन्नु तपाईँलाई। 300 400 500 500 1000 तपाईँले एउटा पैसा दिएको थियो, मैले कतिवटा पैसा दिएको छु गर्नुहोस्। त्यहाँ पैसा छैन भने त्यत्रो धेरै दिएको मैले। ल त्यो मान्छे भेट्नु हुँदैन क्या, भयो है। ल हजुर एकदम 1 रुपियाँ चाहिँ बढी दिएछु मैले, ढुक्क हुनुहोस्। ल खोजेर जानुहोस् है। सो गाइज मेरो यो राइड चाहिँ कम्प्लिट भइसकेको छ, होइन। अब नेक्स्ट राइड भनेको चाहिँ अर्को कति लाग्छ। सो गाइज भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।